डियर कल्याण, कहाँबाट सुरु गरौँ जस्तो लाग्छ मेरो कथा। कहाँबाट शब्दहरू कोरौँ जस्तो लाग्छ मेरो कथामा। मेरा कथाका पानाहरूमा, मेरा कथाका दुःखहरूमा, मेरा कथाका सुखहरूमा कतै कहर र कतै जहर मिसिएका छन्। तिनै मिसिएका कहर र जहरहरूलाई जब म तपाईको आवाजसँग दाँझेर हेर्छु, तब लाखौं मान्छेको बीचमा पुर्याउने तपाईको यो आवाजले कहिलेकाहीँ मलमको काम गर्दो रहेछ। अरूका कथा सुन्दा आफ्नै घाउमा कसैले मलम लगाइरहे जस्तो लाग्ने यो जीवनको वास्तविक कथामा आज म पनि मेरो नाम दर्ता गरेको छु डियर कल्याण, र सुनाउन चाहन्छु म मेरो कथा। मेरो नाम जीवन घरती हो। मेरो जन्म विक्रम सम्वत 2050 सालको ज्येष्ठ महिनाको 19 गते सल्यान जिल्लाको काला गाउँ वडा नम्बर 6 तिमिल काँडामा भएको हो। हाल कुमाक गाउँपालिका वडा नम्बर 5 मा पर्छ। मेरो एकजना दिदी, 2 जना बहिनी र म एक्लो छोरा हुँ घरको। मेरो बुबा सामान्य किसान भए पनि गाउँमा पढे लेखेको मान्छेको रूपमा गनिनुहुन्थ्यो। बुबालाई पढे लेखेको मान्छे भन्ठान्थे गाउँमा, र बुबा त्यसै हुनुहुन्थ्यो। त्यसैले बुबाले हाम्रो पढाइको लागि धेरै मेहनत गर्नुभएको थियो। मेरो बुबाहरू रुकुमबाट बसाई सरेर त्यहाँ आउनुभएको थियो। यसरी मेरो परिचय सुरु हुन्छ डियर कल्याण। तर म सानो हुँदै छँदा, अर्थात् म 2-4 वर्षको हुँदै देशमा द्वन्द्वले बिस्तारै बिस्तारै जरा गाड्दै गयो। मेरो बुबा गाउँको पढे लेखेको र जान्ने बुझ्ने मान्छे भएकोले कहिले सेनाको तर्फबाट र कहिले माओवादीको तर्फबाट बुबामाथि धेरै दबाब आउन थाल्यो। कसैले कसको मान्छे, कसैले कसको मान्छे भन्न थाले। मेरो उमेर 4 वर्षको हुँदा बुबाले अन्त्यमा हार खानुभयो र सेनातिर छिर्नुभन्दा माओवादीतिर छिर्न गतिलो हुन्छ भनेर उहाँ माओवादी भित्र प्रवेश गर्नुभयो र बुबा भूमिगत हुनुभयो। बुबाको भूमिगत जिन्दगानी पछि घरमा आउने हरेक दुःख सुखहरू आमाले उठाउन थाल्नुभयो। दुःखका बारीहरू आमालाई धेरै समस्या हुन्थ्यो, रुनुहुन्थ्यो, कराउनुहुन्थ्यो। कहिलेकाहीँ सेना आएर घर वरिपरि घुमेर जान्थे। आमाले हामीलाई च्यापेर आगाको छेउमा, अर्थात् अगेनाको छेउमा लुकाउनु भएका दिनहरू हिजो जस्तो लाग्छ। कहिलेकाहीँ बुबा राति आउनुहुन्थ्यो सैनिक पोसाकमा र भन्नुहुन्थ्यो सब ठिक हुन्छ। माओवादीले सत्ता आफ्नो हातमा लियो भने सब चिज राम्रो हुन्छ। यहाँ बाटो घाटो बन्छ, ठुल्ठुला उद्योग कारखानाहरू चढ्छन् सल्यान रुकुमतिर। बुबाले धेरै ठुलो सपना देख्नुहुन्थ्यो। बुबालाई पनि नेताहरूले सपनाहरू भरिदिए बुबाको दिमागमा। त्यसैले बुबाले पनि धेरै ठुलो सपना देख्न थाल्नुभयो र अर्को दिन बिहान नहुँदै बुबा निस्केर जानुहुन्थ्यो। घरबाट आधा घन्टा हिँडेर पुग्ने स्कुल श्री कालिका प्राविमा पढ्न थाले मैले, जुन सुगा खोलामा पर्छ, र त्यहीँ पढ्न थाले। विक्रम सम्वत 2057-58 रुकुमको घारा सल्यानको शीतलपाटीबाट आर्मीहरू धेरैभन्दा धेरै आउन थाले, किनकि त्यति बेला द्वन्द्व चलिरहेको थियो। ती दिनहरूमा आमाले उठाएका दुःखहरू म अझै पनि सम्झन्छु। कहिलेकाहीँ द्वन्द्वको कारणले घरमा खानेकुरा जोड्दैन थियो। डरले भित्रै बस्नु पर्थ्यो। कतिखेर कहाँ गोली चल्छ ठेगान हुँदैन थियो। यसरी दुःखका साथ आमाले हामी छोराछोरीलाई पढाउँदै जानुभयो। विक्रम सम्वत 2061 सालमा म त्यहाँबाट जनज्योति मावि फारुला सल्यानमा पढ्न थालेँ। किनकि मैले पढ्न थालेको स्कुल 10 कक्षासम्म थियो त्यति बेला,
तर अहिले +2 पनि छ। धेरै विद्यार्थीहरू पढ्छन् त्यहाँ। जनज्योति मावि फारुला सल्यान भनेपछि धेरै विद्यार्थीहरूको पढ्ने विद्यालय बनेको छ। र त्यति बेला कक्षा 10 सम्म थियो र जुन मैले पहिला पढेँ कालिका प्रावि त्यो चाहिँ माथिल्लो कक्षासम्म थिएन। त्यसैले म त्यहीँ जान थालेँ। मलाई राम्रोसँग याद छ ती दिनहरू, दुःख र सुखका दिनहरू म अझै पनि सम्झन्छु आमाका। यसरी दिनहरू बित्दै जाने क्रममा 62-63 को जनआन्दोलन पछिको शान्ति वार्ताले नयाँ रूप लियो र मेरो बुबा त्यति बेला बसन्त स्मृति ब्रिगेड 4थो डिभिजन नवलपरासीमा बस्नुभयो क्यान्टोनमेन्टमा। र त्यसपछि घरमा अलिकति राहतको सास हामीले फेर्न थाल्यौँ। देशमा शान्ति भएपछि दिनहरू बित्दै गए। डियर कल्याण, म सुनाउँछु आज तपाईँलाई मेरो कथा, मेरो जिन्दगानीको कथा आज तपाईँलाई सुनाउँछु। दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। डियर कल्याण, कहिलेकाहीँ पुराना कथाहरूतिर फर्कनु जीवनको लागि घातक हुन्छ। कहिलेकाहीँ तिनै पुराना कथाहरू घात बनेर आफूभित्र आउँछन् र बाध्य भएर मान्छे पछाडितिर फर्कन्छ, अतीततिर फर्कन्छ मान्छे। तिनै फर्किएका अतीतका घाउहरू, तिनै फर्किएका अतीतका पुराना भग्नावशेषहरू खोतलेर आज म जिन्दगीको शिला खोजिरहेको छु। डियर कल्याण, दुःखमा सुखमा खुसीमा उमङ्गमा निरन्तर साथ दिँदै आइरहनु भएको तपाईँको यो आवाजलाई म पछ्याउँछु र तपाईँको आवाज सँगसँगै साउती गरेर आज आफ्नो कथा लेखिरहेको छु। गरिबको कथा, असहायको कथा भनेर नफ्याँकिदिनु होला। मेरो कथामा कति दुःख छ म आज तपाईँलाई सुनाउँछु। कुरा विक्रम सम्वत 2066 सालको मङ्सिर 15 गतेको हो। जाडोको याम थियो। मेरो ठुलो बुबाको छोराको बिहे भएको थियो। त्यसैले मलाई मेरो ठुलो बुबाको छोराको गाउँमा जानुपर्ने भयो। म सुनाउँछु मेरो जिन्दगानीको कथा। मेरो ठुलो बुबाको छोराको घर रुकुमको नुवाकोट गाविसको नाउली भन्ने गाउँमा पर्थ्यो। बिहेको दिन मलाई राम्रोसँग याद छ। आकाशमा टह टह जुन लागेको थियो। जाडोको याम। बिहेमा नाचगान सुरु हुँदै थियो। हामीहरू यतातिर बसेर आगो तापिरहेका थियौँ। जुनको उज्यालोमा छर्लङ्ग देखिन्थ्यो गाउँको, अर्थात् बिहे घरको आँगन छर्लङ्ग देखिन्थ्यो। भित्रतिर बत्तीहरू बलेका थिए, तर बाहिर आँगनमा खसेको जुन बाक्लो थियो र त्यसैको छेउमा बसेर हामीले आगो तापिरहेका थियौँ। त्यति बेलाको कुरा हो। एकजना प्रतिमा नाम गरेको केटी मेरो नजिक आइ र मलाई भनी, दाइ मलाई चिन्नु भएन? म हक्क नबक्क परे। म त तपाईँलाई चिन्छु नि। प्रतिमा फेरि बोली, मैले एकजना दाइले उहाँको दिदी विवाह गर्नुभएको रहेछ भन्ने कुरा थाहा पाएँ। त्यो दिन म धेरै बोलिनँ उसँग। कस्तो होला नचिनेको जस्तै गर्नुहुन्छ तपाईँ भनेर ऊ गई। ऊ सँगसँगै अरू केटीहरू पनि थिए, तर ती सबै केटीहरू मध्येमा प्रतिमा राम्रै थिए। मैले फोटो पनि पठाएको छु डियर कल्याण। नपत्याउँदो किसिमकी राम्रै थिए। भोलिपल्ट बिहान बिहे घरमा फेरि सबैजना जुट्न थाले। भोलिपल्ट बिहानको खाना पाक्दै थियो। उसले मलाई मेरो घरमा जाउन भनी कुरा गर्दा गर्दै मैले कसरी जाने नचिनेको घरमा भने। तर उसले नचिनेको कसरी भन्नुहुन्छ? तपाईँको दाइले मेरो दिदीलाई विवाह गर्नुभएको छ। मेरो आफ्नै दिदी नभए पनि उहाँ दिदी हो। प्रतिमाले त्यही भनी। त्यसपछि मैले जान्न भन्दा भन्दै उसले कर गरी
त्यो बिहे घरबाट 5 मिनट तलतिर थियो उसको घर। म उसको आँगनमा पुगेँ, परिचय गराए। घरदेखि माथि लहरे कान्लाहरू थिए। धेरै बेर त्यहीँ बसेपछि, परिचय गरेपछि मलाई पनि अलिकति सजिलो भयो। त्यति बेला म 10 कक्षामा पढ्ने, ऊ 9 कक्षामा पढ्थे। त्यही परिचयले फेरि हामीलाई विवाह घरसम्म ल्यायो। हामी दुवैजना फेरि 5 मिनटको बाटो काटेर विवाह घरसम्म आयो र विवाह सकियो। 2 दिनपछि विवाह सकिएपछि म घर आएँ। त्यति बेला म 17 वर्षको थिएँ र ऊ 16 वर्षकी। राम्री 16 वर्षको जवानी बोकेकी प्रतिमा र 17 वर्षको जवान केटा म। उसको अनुहार हेर्थे, उसको अनुहार सम्झन्थे। राम्रो लाग्यो, राम्रो लाग्थ्यो। त्यसपछि म यता घर आएँ। म सल्यान, ऊ चाहिँ रुकुम। 3 घण्टा लाग्थ्यो हिँडेर जान। तर त्यति बेला एकजना बहिनी उसको गाउँबाट मेरो गाउँ र मेरो गाउँबाट उसको गाउँ गरिरहन्थे। ऊ हेल्थ पोस्टमा काम गर्ने र घर उतै भएकोले जाने आउने गर्थे। उसकै हातबाट हामीले चिठी आदान प्रदान गर्न थाल्यौँ। सहयोगी थिए। यसरी दिनहरू बित्दै जान थाले। डियर कल्याण, म सुनाउँछु मेरो कथा। समय यसरी बिस्तारै बिस्तारै बग्दै जाने क्रममा एसएलसीको परीक्षाका दिनहरू सुरु भए। त्यति बेला श्री जनज्योति माविमै परीक्षा केन्द्र तय भयो जहाँ मैले पढ्थेँ। मेरो घरबाट 2 घण्टाको बाटो तय गरेर जानुपर्ने त्यो स्कुलमा एसएलसीको परीक्षा केन्द्र तय भयो। परीक्षा आउनुभन्दा 2 दिन अगाडि म प्रतिमालाई भेट्न उसको गाउँ गएँ। उसले एसएलसीको लागि शुभकामना दिए। त्यति बेला मलाई टाइफाइड थियो। तैपनि सकी नसकी परीक्षा दिए। परीक्षा दिइसकेपछि त्यो बीचमा के गर्ने भन्ने कुरा भयो। बुबा उतै क्यान्टोनमेन्टमै हुनुहुन्थ्यो। त्यसपछि बुबाको अनुमति लिएर म नेपालगञ्ज आएँ र नेपालगञ्जमा कम्प्युटर सिक्न थालेँ। नेपालगञ्जको धम्बोजी चोकमा डेढा गरेर बस्थेँ। मेरा आफन्तहरू कोलपुरमा हुनुहुन्थ्यो। त्यो बीचमा रिजल्ट आयो। म पास भएँ। म पास भए पनि आर्थिक अवस्था कमजोर भएकोले म त्यही स्कुलमा पढ्नुपर्ने मेरो बाध्यता भएकोले विक्रम सम्वत 2068 सालमा मैले एडमिसन लिएँ। किनकि 67 सालमा एसएलसी दिएपछि 68 सालमा रिजल्ट आयो र मैले एडमिसन लिएँ। रुकुमको नुवाकोटमा मेला लाग्थ्यो। मङ्सिर महिनाको पूर्णिमाको दिन मेला लाग्थ्यो। त्यो मेलामा ऊ पनि आउँछु भनेकोले म पनि जान्छु भने। तर ऊ आफ्नो दिदीसँग आएकी रहेछ। मलाई देख्न साथ दिदीले बहिनी अब उसँग जान्छे भन्ने सोचेर होला दिदीले मसँग आउन दिनु भएन। हामी ओरैतिर मेला हेरिरहेका थियौँ। नाचगान चलिरहेको थियो। मङ्सिर महिनाको जाडो। रातिमा मेला चलिरहेको थियो। टह टह जुन लागिरहेको थियो। डियर कल्याण, तर अचानक आफ्नो दिदीलाई छोडेर मसँग आई। कुरा चल्दै गयो। 1 कान 2 कान हुँदै हाम्रो कुरा यताउता पुगिसकेकोले त्यति बेला मैले भागौँ भने। अब किनकि सबैतिर कुरा चलिसकेको छ, मैले एसएलसी पास गरिसकेको छु, तिमी मेरो घरबाट एसएलसी दिँदा हुन्छ भने। जुनको उज्यालोमा तपक्क बलेकी थिए प्रतिमा। राम्री थिए डियर कल्याण। मैले फोटो पनि पठाएको छु। मेरो कुरालाई उसले स्वीकारी र रातको 12 बजे पूर्णिमाको जुनमा हामी त्यहाँबाट भागेर घरतिर जाने सल्लाह गर्यौँ र दिदीलाई छलेर हामी त्यहाँबाट निस्क्यौँ। 2 घण्टाको बाटो छिचोलेर आउँदासम्म टह टह जुन लागिरहेको थियो। रुकुमबाट सल्यानको मेरो गाउँ पुग्दासम्म एक नासले जुन आकाशमा उदाइरहेको थियो। त्यही जुनको उज्यालोमा डियर कल्याण
उसको हात समाउँदै त्यही जुनको उज्यालोमा उकाली ओह्राली गर्दै ती पहाडी अप्ठ्यारो बाटोहरू काट्दै म रातको 3 बजे उसलाई घरमा लिएर आएँ। म सुनाउँछु डियर कल्याण, मेरो जिन्दगानीको कथा तपाईँलाई सुनाउँछु, दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। डियर कल्याण, कहिलेकाहीँ खुसीका कुराहरू, कहिलेकाहीँ दुःखका कुराहरू, कहिलेकाहीँ पीडाका कुराहरू र कहिलेकाहीँ उमङ्गका कुराहरू जब जीवनबाट बिस्तारै बिस्तारै विस्थापित हुँदै जान्छन्, तब जिन्दगानीले आफूलाई रित्तो पाउँदो रहेछ। यो रित्तो रित्तो जिन्दगानीभित्र, यो शून्य शून्य जिन्दगानीभित्र कहिलेकाहीँ उदाउने ती सपनाहरू, कहिलेकाहीँ देखिने ती सपनाहरू साँच्ची कति घातक हुँदा रहेछन् डियर कल्याण, म आज तपाईँलाई सुनाउँछु। हामी रुकुमबाट हिँडेर मेरो घर सल्यान आइपुग्यौँ र 3 बजे मैले ढोका टकटकाएँ। आमाले ढोका खोल्नुभयो। मेरो साथमा प्रतिमालाई देख्न साथ आमा तर्सनु भयो, यति राति तैँले के गरेको यस्तो भनेर। मैले आमालाई ढोकाको छेउमै टह टह लागेको जुनको उज्यालोमै मैले त बिहे गरेर ल्याएँ भने आमाले पहिले दुवैजनालाई गाली गर्नुभयो, किनकि आमाले नपढे पनि नलेखे पनि सङ्घर्ष के हो, दुःख के हो सबै बुझ्नु भएको थियो। मृत्युसँग जुधेर बाँच्नु भएकी मेरी आमालाई धेरै कुराको अनुभव थियो। त्यसैले आमाले गाली गर्नुभयो। तर घरमा छोराले ल्याइसकेपछि फर्केर जा, कुन चाहिँ आमाले भन्थ्यो। हामी भित्र छिर्यौँ र त्यो रात त्यत्तिकै बित्यो। अर्को दिन बुबालाई बोलाउने कुरा भयो, तर त्यति बेला माओवादीको पालुङटारमा पार्टीको अधिवेशन चलिरहेको थियो। बुबा त्यही अधिवेशनमा हुनुहुन्थ्यो, त्यसैले बुबा आउन मिलेन। त्यसैले मङ्सिर महिनाभरि बिहेको कुरा भएन। माघ 1 गते बुबा आउनुभयो। जे जस्तो भए पनि छोराले विवाह गरिसकेको ल्याइसकेको अवस्थामा बुबाले सारा गाउँलेहरू इष्टमित्रलाई बोलाउनु भयो र मैले त्यही माघको 1 गते सिन्दुर हालिदिएँ। पहिलो कुरा, पुसमा बुबा अधिवेशनबाट आउन मिलेन भन्नुभयो। तर त्योभन्दा अर्को कुरा, हाम्रो परम्परा अनुसार त्यो सालको पुसमा विवाह गर्न मिलेन भन्ने कुरा गाउँका जान्ने बुझ्ने मान्छेले भनेकोले 1 गते सिन्दुर हालेर धुमधामका साथ विवाह गरेपछि माघको 2 गते ऊ फर्की म र ऊ गयौँ। ऊ त्यहीँ बसेर एसएलसी दिनुपर्ने थियो, त्यसैले ऊ एसएलसीको तयारीमा थिए। माघ फागुन चैत लाग्यो। चैतमा एसएलसी थियो। म पनि उसलाई पुर्याउन फेरि माइती घर गएँ। त्यो बिचमा ऊ फेरि मसँग आएकी थिए। एक्जामसम्म त्यहीँ बसे र चैते दशैं मानेर हामी दुवैजना आयौँ। त्यसपछि एसएलसीको रिजल्ट आयो। ऊ पास भई। पास भएपछि उसले मैले पढ्ने स्कुलमा पढ्न थाली। घरबाट 3 घण्टासम्म हिँडेर जान्थ्यौँ हामी त्यो स्कुलमा। मलाई राम्रोसँग याद छ। घरबाट हामी निस्कन्थ्यौँ। विवाहित जोडी भए पनि प्रेमी र प्रेमिका जस्तै दुवै हात समाएर 2 घण्टा, 2.5 घण्टा, कहिलेकाहीँ 3 घण्टा लगाएर स्कुल पुग्थ्यौँ। पानी परेको बेला त 3 घण्टा लाग्थ्यो, किनकि उकालो बाटो साह्रै चिप्लो हुन्थ्यो। यसरी घरबाट कलेजबाट घर गर्दा मैले विक्रम सम्वत 2070 सालमा +2 सकेँ र +2 सकेपछि बुबाले भन्नुभयो, तँ एक्लो छोरा, तैँले पढ्नुपर्छ, तेरो लागि सबै कुरा पुर्याउँछौँ हामी। बुबाले त्यसै भन्नुभयो र त्यति बेला बुबाले क्यान्टोनमेन्टबाट आएको पैसाले
कोलपुरमा घडेरी किन्नु भएको थियो। अर्थात् कोलपुर नजिकै चपलगौरी भित्र सिमरी भन्ने ठाउँमा बुबाले घडेरी किन्नु भएको थियो र सानो एउटा घर पनि बनाउनु भएको थियो। त्यही छेउमा माइलो बुबाको घर थियो। त्यसकारण म कोहलपुर आएँ र कोहलपुरको बागेश्वरी बहुमुखी क्याम्पसमा पढ्न थालेँ। बुबाले घर र सानो घडेरीमा घर जोडिदिनु भएकोले सबै कुरा सहज भएको थियो। बुबाले क्यान्टोनमेन्टबाट अवकाश पाउँदा पाएको पैसाले त्यसको जोहो गर्नुभएको थियो। पास भएपछि प्रतिमा पनि आए। म ब्याचुलरमा पढ्दै थिएँ। त्यति बेलाको कुरा हो डियर कल्याण। म तपाईँलाई सुनाउँछु मेरो कथा। मेरो एकजना चिनेको मान्छेले मलाई भन्यो, हेर यसरी हुँदैन। सिन्धुलीगढीमा नेपाली सेनाको पद खोलेको छ, 100वटा पद खोलेको छ। त्यहाँ गएर दरखास्त देऊ, तिमीले सकिहाल्छौ, हट्टाकट्टा छौ। मैले धेरै सोचेँ र प्रतिमासँग कुरा गरेँ। तर बुबाले यो कुरा मान्नु हुँदैन थियो, किनकि बुबा मलाई पढेको हेर्न चाहनुहुन्थ्यो। मेरो परिवार र प्रतिमाको माइतीले पनि चाहँदैन थियो। त्यसैले हामीले बुढाबुढीले सल्लाह गरेर म त्यहाँबाट सेनाको पदको लागि म सिन्धुलीगढी आएँ। त्यहाँ करिब 2-3 महिना बस्नु पर्यो। लिखितमा पास भए। 100 जनाको पदको लागि 6000 दरखास्त परेको थियो। मान्छेहरूले भन्थे अन्तिममा 50 देखि 1 लाख रुपियाँ दिनुपर्छ, सब चिज हुन्छ। तर मैले सेनाभित्र त्यस्तो हुन्छ भन्ने विश्वास थिएन। सब कुरा साँचो हुन्छ, सेनाभित्र त्यस्तो चल्दैन भन्ने कुरा म विश्वस्त थिएँ। त्यसैले मैले त्यतातिर लागेन डियर कल्याण। तर नभन्दै परिणाम मेरो विपरीत आयो। अरूले भनेको कुरा साँचो साबित भयो। म अन्तिममा अन्तर्वार्तामा फ्याँकिएँ। त्यसपछि म कोलपुर फर्केर आएँ। मसँग नसोधेर गयो भनेर बुबा रिसाउनु भयो। एकातिर कलेजको एक्जामको तयारी टडिसकेको थियो, जसले गर्दा मैले एक्जामको फर्म पनि भर्न पाएको थिएन। म निराशामा परिणत हुँदै गएँ। मैले त्यति बेला प्रतिमालाई भने, म राम्रोको लागि गएको हुँ, तर नराम्रो भयो। मैले पढाइ बिगारेँ। मलाई पढ्ने इच्छा छ, म पढ्न चाहन्छु। मैले यही भने डियर कल्याण। जिन्दगीले जिन्दगीलाई कसरी ठग्छ। आफूलाई माया गर्ने मायालु, आफूलाई माया गर्ने श्रीमतीले कसरी घात गर्छन्। म आज सुनाउँछु डियर कल्याण तपाईँलाई मेरो कथा। बस आफ्नो कथा सुनाउँछु, बस आफ्नो। डियर कल्याण, कहिलेकाहीँ नसोचेका कथाहरू आफ्नै जिन्दगानीका पानामा लेखिँदा रहेछन्। कहिलेकाहीँ परिकल्पना नगरेका पीडाहरू जिन्दगानीमा यत्रतत्र छरिँदा रहेछन्। तिनै छरिँदै जाने जिन्दगानीका कथाहरू, तिनै यत्रतत्र फैलदै जाने जिन्दगानीका कथाहरू कहिलेकाहीँ आफ्नै लागि घात बन्दा रहेछन्। तिनै घात र प्रतिघातका कथाहरू डियर कल्याण म आज तपाईँलाई सुनाउन चाहन्छु मेरो कथा मार्फत। म आज तपाईँलाई भन्न चाहन्छु मेरो कथा मार्फत। विक्रम सम्वत 2071 सालको कुरा हो। समय आफ्नै लयमा बग्दै थियो। समयलाई छेकेर छेक्न सकिँदैन। समय जस्तो बलवान केही हुँदो रहेनछ। विक्रम सम्वत 2071 सालको वैशाख महिनामा हामी ससुराली गयौँ। त्यति बेला म तनावमा थिएँ, किनकि आर्मीको ट्रेनिङले गर्दा मेरो पढाइ छुटेको थियो। बुबा आमा परिवार रिसाएको थियो। अर्कोतिर कमाइ कतै पनि थिएन।
र त्यही बीचमा प्रतिमाले +2 सकी। +2 सकेपछि हामीले केही गर्ने अठोट र केही गर्ने सोचिरहेको बेला अचानक मेरो अङ्कलको छोराले इन्डियाको हिमाचल प्रदेशबाट फोन गर्नुभयो र भन्नुभयो काम गर्ने भए आऊ दुईजना। एकातिर पढाइ बिग्रेको पीरले, अर्कोतिर प्रतिमाले पनि +2 सकेकोले उसले फेरि कलेज जोइन नगरिसकेको अवस्थामा हामी त्यहाँबाट इन्डिया गयौँ। इन्डियाको हिमाचल प्रदेशमा त्यही अङ्कलसँगै बसेर आलु खन्ने, स्याउहरू टिप्ने, असाध्यै जाडो हुने ठाउँमा गएर काम गऱ्यौँ। त्यही बीचमा प्रतिमाको पेटमा गर्भ बस्यो, अर्थात् ऊ आमा भन्ने भई। त्यो बीचमा हामीले काम गर्दा गर्दै प्रतिमाको त्यस्तो कुरा थाहा पाएपछि घरबाट उसको माइतीबाट फोन आउँथ्यो। मलाई पनि फोन गर्नुहुन्थ्यो बुबा आमाले, जस्तो भए पनि एक्लो छोरामा। र त्यही साल अर्थात् 71 सालको दशैंमा हामी त्यहाँबाट आयौँ र त्यसपछि हामी दशैंमा गाउँ गयौँ, अर्थात् सल्यान गयौँ। सल्यानबाट फेरि प्रतिमाको माइतीमा गयौँ, रुकुम गयौँ र त्यसपछि विक्रम सम्वत 2071 सालको माघको 14 गते कोलपुर मेडिकल कलेजमा मेरो छोरीको जन्म भयो र छोरीको नाम विद्या राख्यो। यसरी म बुबा भने डियर कल्याण। म सुनाउँछु आज तपाईलाई मेरो कथा। सुन्दा केही नलाग्ने दुःखको कथा म सुनाउँछु आज तपाईलाई। र प्रतिमाले छोरीलाई जन्म दिइसकेपछि मेरो बुबा आमा त्यही बेला उता सल्यानको सबै कुराहरू बेचेर, गाउँको सस्तोमा सबै कुरा बेचेर त्यही कोहलपुरकै जहाँ हामी बसेका थियौँ घर बनाएर त्यही छेउमा अलिकति जग्गा किनेर बसाइ सराई गर्नुभयो। अब पहाड जान गाह्रो हुन्छ भनेर। बुबा आमा आएपछि, छोरी जन्मिएपछि मलाई गाह्रो हुन थाल्यो। 1 पैसाको कमाइ छैन। देशमा महँगी बढेछ। सानी छोरी चाहिँ उसलाई पढाउनु पर्छ, के गर्नुपर्छ। र एक दिन मैले प्रतिमासँग कुरा गरेपछि उसले पनि सहमति दिए र म विदेश जाने, वैदेशिक रोजगारमा जाने अनुमति मागेपछि म काठमाडौँ आएँ र काठमाडौँबाट अनेक कोसिस गरेपछि 2015 को मे को 26 तारिकको दिन म वैदेशिक रोजगारको सिलसिलामा मलेसियाको क्वालालम्पुर आइपुगेँ। त्यहाँ म्याच मोर भन्ने कम्पनीमा मैले काम गर्न थालेँ। त्यो कम्पनीले र्याकहरू र सुपरमार्केटलाई चाहिने ठुला र्याक, ठुला बक्सहरू उत्पादन गर्थ्यो र त्यही कम्पनीमा काम गर्न थालेँ। काम अत्यन्तै कठिन थियो। बिदाका दिनहरूमा म क्वालालम्पुरको कोतरायमा आउँथेँ, जहाँ नेपालीहरूको मनक्के जमघट हुन्थ्यो। नेपाल हो कि मलेसिया हो थाहा हुँदैन थियो। नेपाली रेस्टुरेन्टमा सबै पाउँथ्यो। यतिसम्म कि मान्छेलाई चाहिने छ्याङ, जाँड, कोदाको तुम्बा, रङ्गाका सुकुटी, साराका सारा नेपाली परिकारहरू पाइन्थे। बेदाका दिनहरूमा बाटोमा नेपाली मात्र कुरा गरेर हिँडेको ती बाटोहरू, ती कोतराय र क्वालालम्पुरका ती गल्लीहरूमा थोरै समय बिताएर मैले धेरै काम गर्थेँ। धेर कल्याण 18 घण्टासम्म म ड्युटी गर्थेँ। कडा परिश्रमका साथ आउँथेँ र आएपछि घरमा फोन गर्थेँ।
पहिला प्रतिमालाई फोन गर्थे। उसले सब चिज राम्रो छ भनेपछि लामो सुस्केर हाल्थे। विदेशमा काम गर्दा जब घरतिरको राम्रो कुरा सुन्न पाइन्थ्यो तब मिठो निन्द्रा लाग्थ्यो। सब चिज राम्रो थियो। अथाह मेहनत गरेको कारणले 40-50 हजारको मेरो कमाई हुन थाल्यो। पछि गएर 50,000 रुपियाँ त मैले बचाउन थालेँ। छोरी ठुली हुँदै गई। मैले सोचेको थिएँ सब चिज ठीक हुन्छ, तर म आज सुनाउँछु डियर कल्याण, कसरी श्रीमतीले श्रीमानलाई धोका दिन्छन्। अगाडि फूल देखाएर, गुलाबको फूल देखाएर पछाडि कसरी धोकाको छुरा रोप्छन्। म सुनाउँछु आज तपाईलाई मेरो कथा, बस मेरो आफ्नो कथा। डियर कल्याण, म सुरु गर्छु मेरो जिन्दगानीको कथा। म सुनाउँछु आज तपाईलाई मेरो जिन्दगानीको कुरा 2018 को हो। म मलेसियाको त्यही कम्पनीमा काम गर्थेँ। असाध्यै राम्रो कमाइ थियो। ओभर टाइम गरेर मैले 50,000 घरमा पठाउँथेँ र त्यो पैसाले छेउमा बुबाले फेरि जग्गा थपिदिनु भयो। दिदी बहिनीको विवाह गर्नुपर्छ भनेर केही पैसा राख्नु भयो पनि 3 वर्षको कामपछि म आउँछु भनेर प्रतिमालाई दिनदिनै फोन गर्थे। 17-18 घण्टाको ड्युटी गरेर जब प्रतिमालाई फोन गर्थे, उसको मिठो स्वरमा रेस्ट गर्नुहोस्, चिन्ता नगर्नुहोस्, सब चिज ठिक छ भन्दा खुसीका आँसु आँखाबाट आउँथे। कसको लागि दुःख गरेको थिएँ मैले डियर कल्याण? मैले कसको लागि मरेको थिएँ? मरी काम गरेको थिएँ मैले कसको लागि? आज यही प्रश्न उठ्छ मनमा। दिनहरू यसरी चल्दै थिए, तर एक दिन बुबाले मलाई फोन गर्नुभयो। छोरा, के छ तेरो हाल खबर भन्नुभयो। मैले सबै कुरा ठिकै छ बुबा, राम्रै छ, पर्सि फेरि पैसा पठाइदिन्छु 1 लाख रुपियाँ भने। ठिक छ, राम्रो गरेको छ छोरा भन्नुभयो। नपढे पनि मेरो सपना पुरा गरेनस्, तर पनि म खुसी छु भन्नुभयो। मैले देशको लागि लडेँ, तर आज मेरै पार्टीका नेताहरू ठुल्ठुला पदमा पुगेका छन्। देशमा सोचेको जस्तो केही हुन सकेन। तैँले जे गरेको छस् ठिक गरेको छस् भन्नुभयो। तर कुरा गर्दै जाँदा बुबाले भन्नुभयो, प्रतिमाको बारेमा राम्रो समाचार आइरहेको छैन छोरा भन्नुभयो। मैले कुरा के हो बुबा भन्नुहोस् भने, तैँले प्रतिमाको दिदीलाई र आमालाई फोन गरेर सोध भन्नुभयो। त्यो दिन 16-17 घण्टाको ड्युटी गरेर घरमा आएको थिएँ। फोन गर्छु भन्दा भन्दै भुसुक्कै निधाएछु। अर्को दिन बिदा थियो। बिदाको दिन मैले प्रतिमाको दिदीलाई कुरा गरेँ र आमालाई पनि कुरा गरेँ। दिदीले भन्नुभयो, तपाईँ एकदम असल मान्छे हो, तपाईँ जस्तो केटा मान्छे मैले देखेको छैन। उहाँले त्यति मात्र भन्नुभयो। त्यसपछि आमालाई फोन दिनुभयो। मेरो सासू आमाले भन्नुभयो, छोरीको गल्ती हो, तपाईँ त देवता जस्तो हो, तपाईँहरूको बुबा आमाको पनि कुनै गल्ती छैन, हो एकजना केटासँग भेट्छे भन्नुभयो। सासू आमा र स्वयं प्रतिमाको दिदीले भनिसकेपछि म चसङ्ग भएँ। त्यसपछि फेरि उताबाट फोन आयो, तपाईँ असल मान्छे हो, सोच्नुहोस् केटी मान्छेबाट कहिलेकाहीँ अन्जानमा गल्ती हुन्छ, गल्ती भयो होला, छोरीलाई सम्झेर स्वीकार दिनुहोस् भनेर मेरो सासू आमा रुनुभयो। म केही बुझ्नै सकेन। मैले चारैतिर फोन गरेँ। त्यसपछि चिने जानेका आफन्तहरू र कोहलपुरतिरका सबैलाई फोन गरेँ। सबैले त्यही भने, एकजना केटासँग लुकेर भेट्छे। डियर कल्याण, मैले प्रतिमाको सारा सब चिज पुरा गरेँ।
उसले चाहेको मोबाइल, उसले चाहेका लुगाहरू, उसले चाहेका सारा कुराहरू दिन्थे। तर जवान भएकी श्रीमतीलाई र उसको जवानीका इच्छाहरू पूरा गर्न म सक्दैन थिएँ, किनकि म मलेसियामा थिएँ, ऊ कोहलपुरमा थिए। त्यो कुरा सम्भव थिएन। उसले आफ्नो शारीरिक चाहना मेट्नको लागि बोयफ्रेन्ड बनाए र बिस्तारै बिस्तारै त्यो बोयफ्रेन्डसँग उसको माया बस्यो। किन लुकाउनु डियर कल्याण, किन डाँट्नु? उसको शरीरलाई चाहिने आवश्यकता मैले पूरा गर्न सकेन। म किन डाँटु? आज तपाईँलाई दिल खोलेर कुरा गर्न मन लागेको छ। त्यसपछि मैले सबै कुरा बुझेपछि फोन राखेँ। बुबाले फेरि छोरीको लागि एकपटक सोच छोरा भन्नुभयो। तनावमा थिए डियर कल्याण। 17-18 घण्टा ड्युटी गर्नु पर्थ्यो। कति गाह्रो हुन्थ्यो होला। कहिलेकाहीँ गाह्रो भएर थुचुक्कै भुइँमा बस्थे, फेन भएर लडे जस्तो हुन्थ्यो। फेरि भित्ता समाएर उठेर काम गर्थे। त्यसरी भागेर आएकी केटी। मेरो काकाको छोराको विवाहमा कठिन थियो जिन्दगानी। मेरो आफ्नो जिन्दगानी कठिन थियो डियर कल्याण। ती दिनहरूमा फोन आइरहन्थे। एकपटक फेरि मेरो ससुराले फोन गरेर स्वीकारिदिनुहोस्, तपाईँ असल मान्छे हो भन्नुभयो। मैले हुन्छ भने र फेरि प्रतिमालाई फोन गरेर सम्झाएँ। गल्ती मेरो हो, मैले आफ्नो सीमा नाघेँ भनी उसले। मैले सोचेँ मेरो बुबा आमाबाट कुनै गल्ती भएको छ भने भन्दा उहाँहरूबाट कुनै गल्ती भएको छैन, उहाँहरूले त माया गर्नुहुन्छ भनी उसले उसकै मुखबाट सुने डियर कल्याण। त्यसपछि छोरीको लागि सोच्नुपर्छ। छोरीलाई राम्रो बोर्डिङ स्कुलमा पढाउनुपर्छ। पैसा मैले कमाइरहेको छु। म छिटै आउँछु र नेपाल आएपछि त्यही कोलपुरमा एउटा व्यवसाय गरौँला, व्यापार गरौँला। केही समय धैर्य लिएर बस, यताउता नडुला भने उसले हुन्छ भने। एउटै घरमा बस्ने, सब चिज राम्रो हुँदै थियो डियर कल्याण। तर फेरि 2-3 महिनापछि मेरो बुबाले उसको हातबाट मैले भने अनुसार उसको मोबाइल खोसिदिनु भएको थियो। 2-3 महिनापछि मैले पठाइदिएको पैसाले उसले फोन किनेर ल्याएछ र राति राति फोन गर्दो रहेछ फेरि त्यही केटालाई। बाबा आमा पल्लो कोठामा सुत्नु भएको छ। छोरी पनि हजुरबुवा हजुरआमासँग सुत्थी। आमालाई खोइ किन मन पराउँदैन थिए मलाई थाहा छैन। तर उसले बिस्तारै बिस्तारै फोन गर्थे। बाबा आमाले वास्ता गर्नु हुँदैन थियो। फेरि हल्लाका यताउता चल्न थालेपछि बाबाले एक दिन कुरा सुन्नु भएछ। राति राति कुरा गरेको बाबालाई साँचो लागेछ र रातभरि कुरा गरेको बाबाले प्रत्यक्ष सुन्नु भएछ। र एक दिन बाबालाई रिस उठेछ र बेसकन उसको ढोका घचघच्याउनु भएछ। उसले ढोका खोली। रातको 3 बजेको थियो डियर कल्याण। रातको 3 बजे बाबाले भन्नुभयो, छोरो विदेशमा 18 घण्टा 20 घण्टा काम गर्छ, पसिना बगाउँछ। उसले पठाएको पैसाले फेरि पनि मोबाइल किनेर, फेरि पनि सिम किनेर कुन चाहिँ केटासँग कुरा गरेको। यसो गर्न सुहाउँदैन। यसो गर्ने भए यहाँ नबस्नु भनेर बुवाले भनिदिनु भयो। डियर कल्याण, कति गाह्रो छ जिन्दगानी, कति अप्ठ्यारो छ जिन्दगानी, कति दुखान्त छ यो जिन्दगानीमा। म सुनाउँछु आज तपाईँलाई मेरो कथा। मेरो आफ्नै श्रीमती जसले विवाहमा मसँग कुरा गर्न आई, आफ्नो घरमा लागि, तिमी कति राम्रो केटा, म तिमीलाई माया गर्छु भनी आफै मेलामा गएको हामी भागेर आए। तर आज त्यही श्रीमतीको कथा सुनाउँदा, आज तपाईँलाई त्यही श्रीमतीको कथा लेखिरहँदा मलाई कस्तो भइरहेको होला डियर कल्याण। म कसरी भनौँ, बस कसरी। डियर कल्याण,
मुठुमाथि ढुङ्गा बजारेर, मुठुमाथि हथौडाले हिर्काएर समय गुजार्न कति गाह्रो हुन्छ। म सुनाउँछु मेरो कथा। बुबाले त्यसरी सबै कुरा भनेपछि बुबाले मलाई फोन गर्नुभयो। मैले यसो यसो भने, छोरा, यदि मैले गल्ती भनेको भए म उसँग गएर माफी माग्छु भने। तर मैले बुबालाई भने, तपाईँले माफी माग्नु पर्दैन। किन माफी माग्ने? तपाईँ चुप लागेर बस्नुहोस् भने। त्यसको तेस्रो दिन बिहान स्कुलको बस आयो छोरीलाई लिन। उसले छोरीलाई पुर्याउन जाने बेला आफ्ना कपडाहरू पनि झोलामा हालिछे र छोरीलाई स्कुल बसमा चढाएर ऊ त्यहाँबाट निस्किछि। र त्यसपछि प्रतिमाले मेरो माइलो अङ्कलको श्रीमतीलाई त्यहीँबाट फोन गरेर भनेछ, म जान्छु, मेरो लागि कसैले चिन्ता गर्नु पर्दैन, छोरीलाई राम्रोसँग पाल्दिनु भनेर हिँडिछ। 3 वर्षको छोरीलाई छोडेर हिँड्ने आमा कस्तो होला ढेर कल्याण। फोटो हेर्नुहोस् त प्रतिमा कति राम्री छ। तर त्यही केटीले 3 वर्षको छोरीलाई छोडेर केटासँग हिँडी, त्यो पनि विवाहित केटासँग हिँडी। किन हिँडी, के कारणले हिँडी मलाई थाहा छैन। मैले सब चिज पुर्याएँ, तर उसको शारीरिक चाहना मैले पुर्याउन सकेन। जवान भएकी श्रीमतीले आफ्नो जवानी थाम्न सकिन। उसको जवानीको भेल बग्यो, तर उसले मलाई त्यागी। ऊ गएको दिन ढेर कल्याण छोरीलाई फोन गर्छु, मलाई त त्यति राम्रोसँग चिन्दैन छोरीले। आमालाई सोध्छु छोरी के गरिरहेकी छे भन्छ। आमा भनेर खोज्छे, रुन्छे। आमाले त्यही भन्नुहुन्छ। मलाई क्वालालम्पुरमा कस्तो भयो होला ढेर कल्याण। म पक्कानिएर कोठामा रुन्थेँ। साथीहरूले सम्झाउँथे, छोड्दे त्यस्तोलाई, चिन्ता नगर, बुबा आमासँग छे, हजुरबुवा हजुरआमासँग छे, छोरी चिन्ता नगर। त्यही भन्थे। सब चीज सहेर दुःख गरिरहे ढेर कल्याण। लगातार महिनाको 50,000 घरमा पठाइरहे। 17-18 घण्टा काम गर्थे। दुब्लाएर पातलो भएर नचिनिने अनुहार थियो मेरो। त्यसरी विवाह गरेको प्रतिमालाई कति माया लाग्थ्यो। त्यसपछि गाईगुई हल्ला आयो। त्यही बिहे गरेको केटाले उसलाई भगाएर इन्डियाको हिमाचल प्रदेशमा लगेको छ। स्याउहरू टिप्दैछन् भन्ने कुरा सुने। आफू पनि प्रतिमासँग त्यहीँ पुगेको भक्कानेर रुन्थे। त्यसपछि त्यहाँ के भयो थाहा भएन। झगडा पर्यो के पर्यो थाहा छैन। ऊ त्यो केटालाई त्यहीँ भारतमा छोडेर, अर्थात् इन्डियामै छोडेर प्रतिमा नेपाल फर्किछि। ढेर कल्याण कसरी सुनाऊ मेरो कथा, कसरी भनौँ मेरो कथा। र त्यसपछि ऊ माइती गएछि, आफ्नो घर रुकुम। माइतीमा पनि उसलाई गाली गरेछन्, तर जे जस्तो भए पनि छोरी हो, घरमा हेर्नै पर्यो। त्यसपछि ऊ माइतीमा बस्न थालेछ। करिब 3 वर्षपछि, अर्थात् विक्रम सम्वत 2019 को जनवरीतिर म नेपाल आएँ। नेपाल आएपछि ढेर कल्याण म काठमाडौँबाट सिधै प्लेन चढेर नेपालगञ्ज आएर कोहलपुर गए र सिधा घरमा गए। जान साथ छोरी खेलिरहेकी थिए। छोरीलाई अगालोमा बेरेर रोए। मेरी छोरी तिमीलाई टुहुरो बनाएर तिम्री आमा गई भनेर भक्कानेर रोए। बुबा आउनुभयो, आमा आउनुभयो, मलाई अगालो मार्नुभयो। नरो छोरा, हामी छौँ भन्नुभयो। एकमत हार्नु हुँदैन। त असल केटा होस्। असल केटाले त्यसरी हिक्मत हार्नु हुँदैन। मैले हृदय आमा बुबालाई भने, असाध्यै माया गर्थे मैले प्रतिमालाई। मैले सब चिज दिए, तर खै उसलाई के पुगेन र गई भनेर रोइरहे।
म रोइरहेँ ढेर कल्याण। मलाई के नभेटे जस्तो, के नदेखे जस्तो भयो। त्यसपछि केही दिन घरमा बसी म आएको खबर मेरो ससुरा अर्थात् प्रतिमाको बुबा आमाले थाहा पाउनु भएछ। त्यसपछि मेरो सासूले फोन गरेर, तपाईँ असल ज्वाइँ हो, तपाईँ जस्तो असल केटा पाउन गाह्रो छ, हामीलाई माफ गरिदिनुहोस्। छोरीले बाटो बिगारी कुबुद्धिमा लागि विवाहित केटासँग गयो। आज त्यो केटासँग पनि छेकी छैन, थाहा छैन, यहीँ आएर बसेकी छे। यदि तपाईँले दुःख मान्नु हुँदैन भने हामी कान्छी छोरीलाई विवाह गरेर बकाइदा बाजा बजाएर टिको टालो गरेर दिन्छौँ भन्नुभयो। मैले कसरी स्वीकारू डियर कल्याण? मैले त्यो कुरा स्वीकार्ने कुरै थिएन। र म त्यहाँबाट केही समय बसेर फेरि आफ्नै कम्पनीमा फर्केँ। अहिले म क्वालालम्पुरको त्यही कम्पनीमा छु डियर कल्याण। र तपाईँलाई सुन्छु, तपाईँका कथाहरू सुन्छु युट्युबबाट। आफ्नै घाउमा मलम लगाइरहे जस्तो लाग्छ। फलामले फलामलाई काटे जस्तै दुःखले दुःखलाई काट्दो रहेछ। त्यसैले आज तपाईँलाई म पनि लेखिरहेको छु मेरो कथा। र यो कथा म प्रतिमालाई भन्न चाहन्छु। प्रतिमा, तिमीले डियर कल्याणको मेरो कथामा आफ्नै कथा सुनिरहेकी छेउ होला। तिमी यो कार्यक्रम छोडेर बस्न सक्दैनौ। र यही कार्यक्रम मार्फत भन्न चाहन्छु, तिमी यति बेला रुन्छौ रे, मैले ठुलो गल्ती गरेँ, मलाई पश्चाताप छ भनेर रुन्छौ रे। अब जति रोए पनि, जति कल्पे पनि तिम्रो र मेरो बाटो फरक भइसकेको छ। हो, म तिमीलाई माया गर्छु। तिम्रो मायामा सारा जिन्दगी गुजारे मैले। पढाइ छोडे, मेरो पढाइ बिग्रियो। म तिमीलाई माया गर्छु, तर माया गरे पनि अब म तिमीलाई स्वीकार्न सक्दिनँ। तिमीले यही बुझ। मलाई थाहा छ तिमी जिन्दगीभर पछुताउँछौ, त्यो तिम्रो जिम्मा, तर म अब तिमीलाई स्वीकार्दैन। र यो कार्यक्रम सुनिरहनुभएका सबै श्रीमतीहरू जसको श्रीमान विदेशमा हुनुहुन्छ, म उहाँहरूलाई भन्न चाहन्छु, मेरो कथा तपाईँको लागि पनि उदाहरण हो। मनन गर्नुहोस्। यदि तपाईँ कुबाटोमा हुनुहुन्छ भने अझैदेखि छोड्नुहोस्। हामीहरू मलेसियामा, अरबमा अर्थात् बालुवाका सहरहरूमा 45-50 डिग्रीमा पसिना बगाउँछौँ। हाम्रा हात पटपटी फुटेका हुन्छन्। त्यही फुटेका हात र परिश्रमले पठाएको पैसाले तपाईँहरू क्रिम पाउडर किन्नुहुन्छ र पछि नेपाल फर्केपछि हाम्रा फुटेका हातहरू तपाईँहरूलाई मन पर्दैन। तपाईँहरूलाई त्यही क्रिम पाउडरले र सहर बजारको बसाइले परिवर्तन गरिसकेको हुन्छ। जिन्दगी लामो हुन्छ, त्यसैले क्षणिक आवेशमा आएर बाटो नबदल्नुहोला। श्रीमानको दुःखलाई आफ्नो दुःख सम्झेर केही वर्ष प्रतीक्षा गर्नुहोला। फर्केपछि स्वर्ग मिल्छ, किनकि दुःखपछि सुख आउँछ। मेरो कथा मार्फत म यही भन्न चाहन्छु, आफ्नो श्रीमानलाई विदेश गयो, अब आउँदैन भनेर धोका नदिनुहोला। बस धोका, नत्र प्रतिमा जस्तै पछुताउनु पर्नेछ तपाईँहरूलाई सारा जिन्दगीभर। बस सारा जिन्दगीभर, बस सारा जिन्दगीभर।